नमस्ते हजुरहरूलाई द स्यान्ड्रा शोमा स्वागत छ। आजको एपिसोडमा हामी सबैलाई मनपर्ने चना चटपटी बनाउने छौँ। तर आजको यो रेसिपी मिठो त हुन्छ नै, प्लस एकदमै हेल्दी पनि हुनेछ, किनभने हामीले टुसा उमारेको चना, मेथी, केराउ र अन्य गेडागुडी युज गरेका छौँ। टुसा उमारेको गेडागुडीको आफ्नै विशेषता छ, जसले हाम्रो शरीरमा एकदमै फाइदा गर्ने गर्दछ। जस्तै टुसा उमारेको गेडागुडीमा भाइटामिन र मिनरल्सको मात्रा धेरै हुन्छ। यसका साथसाथै हाम्रो पाचन प्रणालीको लागि पनि फाइदा गर्छ। कब्जियतको बिरामीलाई यो खाजा साह्रै नै लाभदायक हुन्छ। त्यस्तै सुगर र कोलेस्ट्रोललाई पनि ब्यालेन्स गर्नुका साथसाथै मोटोपनालाई पनि घटाउँछ। यस्तो गुनै युक्त गेडागुडीको चटपटी कसरी बनाइन्छ भनेर हेर्नलाई सर्वप्रथम यसको रेसिपीतर्फ लागौँ। हामीले यहाँ चटपटी मिक्स गर्न ठुलो बाउल लिएका छौँ। अब एक गर्दै टुसा उमारेको चना, फटमास, सानो केराउ र मेथी लगाएर राम्रोसँग मिक्स गर्छौँ। टुसा उमार्नको लागि हामीले गेडागुडीलाई एक दिनभरि पानीमा भिजायौँ र पानी तर्काई पातलो कपडामा बेरेर 2 दिन अँध्यारो ठाउँमा राखेका थियौँ। गेडागुडी हालिसकेपछि अब हामी मुला, गाजर, रातो प्याज, हरियो काँक्रो, खुर्सानी, पिसेको तेल, गोलभेडाको सस र नुन स्वादअनुसार लगाउनेछौँ। गोलभेडाको ससको लागि हामीले गोलभेडालाई मजाले लेदो हुने गरेर पकाएका छौँ। अब कागतीको भित्री दाना निकालेर यसको रस निचोर्नेछौँ। मलाई चाहिँ यसरी चम्चाले निचोर्न सजिलो लाग्छ। र सबै सामग्रीलाई राम्रोसँग मिक्स गर्छौँ। आवश्यक भएमा अरू कागती र खुर्सानी लगाउन सकिन्छ। र अन्त्यमा हरियो लसुन, प्याज र धनियाँ लगाएर फेरि एकचोटि राम्रोसँग मिक्स गर्छौँ र यो खानको लागि तयार हुन्छ। आजको यो भिडियो कस्तो रह्यो कृपया कमेन्ट गरिदिनु होला। मन परे लाइक र यस्तै अन्य भिडियोको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको रातो घन्टीलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा आगामी भिडियो छुट्ने छैनन्। धन्यवाद।